यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। रौतहटमा गाडी दुर्घटना, रासपका उम्मेदवारको गाडीले एकजना 4 वर्षीय बालिकालाई ठक्कर दिँदा उनको घटनास्थलमै मृत्यु भयो। यो विषय राष्ट्रिय बहसको विषय बनेको छ। समशक्ति पार्टीका अध्यक्ष हर्क साम्पाङले पनि यो विषयलाई, रौतहटमा त्यो बालिका हत्याको विषयमा यो सरकारले के गर्दैछ भनेर कडा ढङ्गको स्ट्याटस लेख्नु भएको छ। यद्यपि त्यसको विषयमा बहसहरू भइराखेका छन् हैन। कसरी हेर्नु भएको छ? यो गाडी पनि बिस्तारै हिँडेको देखिन्छ अनि पालकले बयान दिँदाखेरि चाहिँ हैन मैले अब त्यहाँ बालिका अगाडि फुत्त आइहाल्यो, मैले देख्दै देखेन भनेर उनले बयान दिएका छन्। तर धेरै जसोले यो चाहिँ चालकको लापरवाही हो भन्ने कुरा गरेका छन्। रौतहट क्षेत्रमा 2 का राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार शेख सगिरको गाडी रहेको कुरा आएको छ हैन। उनी चाहिँ त्यहाँ नभएको भिडियोमा बालिका चाहिँ अल्फा खातुनले बाटो काट्न खोजेको देखिन्छ र उनी ड्याममै त्यही गाडीको शिकार, गाडीको ठक्करबाट उनको घटनास्थलमा मृत्यु भएको छ। यो दुःखद घटना पनि हो पुण्य सर। म यो बोलिराख्दाखेरि हैन मलाई अलिकति दुःख पनि लागेको छ। कसरी हेर्नु भएको छ? अब सर्वप्रथम त रौतहटमा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार शेखको गाडीबाट ठक्करबाट 4 वर्षीय बालिका अल्फा खातुन हो घटनास्थलमै आफ्नो जीवन गुमाएकी ती सानी खातुन नानीलाई हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु र उनको परिवारजनमा गहिरो शोक संवेदना पनि प्रकट गर्न चाहन्छु। अलविदा अलविदा अलविदा। तर अब अहिले त्यसलाई सवारी चालक दुर्घटना सम्बन्धी ऐन अन्तर्गत त्यो चालकलाई पक्राउ गरेर कारबाही अगाडि बढाइएको छ र हर्क साम्पाङज्यूले चाहिँ त्यो 4 वर्षीय सानी नाबालिकाको हत्याको विषयमा सरकार के जवाफ दिँदैछ, के गर्दैछ त्यसको जवाफ चाहियो भनेर उहाँले अलिकति इन्साफ पनि खोजिरहनु भएको छ, स्वाभाविक हो। र यहाँनिर एउटा कुरा के ख्याल गर्नुहोस् भने रौतहट भनेको मेरो 7 सिमाना जोडिएको जिल्ला हो, मेरो छिमेकी जिल्ला हो। त्यहाँका हरेक घटनाक्रम त्यो भूगोल परिवेशसँग म परिचित छु र मलाई बहुत दुःख पनि लागेको छ। र एउटा कुरा चाहिँ पक्का हो, अब रासोपाले मान्छे खिच्दै हिँड्ने नीति त लिएको होइन होला होइन। यसरी सडकमा आएर मान्छे खिच्दै हिँड्ने, मान्छे मार्दै हिँड्ने पार्टी त होइन होला होइन। बालिन शाहको प्रचारमा हिँडेका चर्चित पत्रकार, रङ्ग पत्रकार, चलचित्र पत्रकार सङ्घको अध्यक्ष समेत भइसकेका दिनेश सिटौला त्यहाँ अब भनौँ न भिड व्यवस्थापन गर्न बालिन शाहलाई चुनावी प्रचारमा सघाउन ठुलो भूमिका खेलाइ रहेछन्। अहिले त्यो भिडियोहरू पनि आइरहेका छन्। उनको पनि मृत्यु भयो। यद्यपि भिडियोहरू, फोटोहरू केही पनि आएनन्। यता फेरि रासपाकै अर्को उम्मेदवारको गाडी ठक्करबाट 4 वर्षीय बालिकाको मृत्यु भयो भने चाहिँ एकपछि अर्को गर्दै यो ढङ्गको दुःखद घटनाहरू किन घटिरहेका छन्? एउटा कुरा के छ भने नियतिलाई कुट्ने के मंजूर छ। दैव संयोगले रासपा भन्ने पार्टी र यसका नेताहरू नेपाललाई फापेनन्। अभाव सिद्ध भयो भन्ने चाहिँ देखियो। जहाँ रासपा उभिन्छ त्यहाँ अशान्ति, लफडा, हिंसा भइरहेको छ। जहाँ रासपा अगाडि बढ्छ त्यहाँ कोही न कोही दुर्घटनामा परेको देखिन्छ। जस्तो त्यो हाम्रो पत्रकार दिनेश भाइ कति असल हुनुहुन्थ्यो, कति राम्रो हुनुहुन्थ्यो, आँखामा राख्दा पनि नबिजाउने। हुन त पोस्टमार्टम गर्न किन डराउनु परेको? त्यो आखिर प्रहरीको एउटा अडानको कारण पोस्टमार्टम भएर धेरै कुराहरू कार्पेट मुनि लुकाइएको होला। अब त्यो विषय अहिले समीक्षाको विषय नबनौँ। उनलाई हामीले श्रद्धाञ्जली दिइसक्यौँ। अब यो त दैविक दण्ड बाहेक यसमा केही पनि प्रतीक्षा गर्न नसकिने हो। कानुनी रूपमा त अब उनीहरू त्यहाँ गुपचुप कोही अपराधमा संलग्न थिए होला भने पनि उनीहरूले सुनपानी छर्किएर चोखिसकेका छन्। जहाँसम्म यी सानी नानी खातुन यिनको अमूल्य जीवन सखाप पार्नको लागि यिनीहरूको चुनावी अभियानमा बतासे तरिकाले हिँड्नुको पनि भूमिका छ होइन। गाडी त स्लो नै देखिन्छ, अचानक बचायो भनेर उनले भनेका छन् ड्राइभर। त्यो लापरवाही होला, त्यो लापरवाही हो। नभए पनि यो एकदमै अलक्षिणा टाइपको पार्टी जसको कारणले गर्दा चाहे रवि लामिछानेको नाममा होस्, चाहे यो बालेन शाहको नाममा धेरै मान्छे, निर्दोष मान्छेहरूले ज्यान गुमाइरहेको देखियो। यो प्राकृतिक रूपमा पनि यस्तो विपत्ति आएको देखियो। खास गरी होइन यो हत्या नै हो त पुण्य सर, हर्क साम्पाङले भने जस्तै हत्या नै जस्तो देखियो। अब यस्तो गाडीले खिचेपछि त हत्यै भयो त। कसैले मार्नु पनि हो नि त होइन। अब त्यहाँ नियत गलत छ कि भन्ने हर्क साम्पाङज्यूको शङ्का हो होइन। लापरवाहीपूर्वक गाडी चलाएपछि त्यहाँ बालिका पाङ्रा पनि खिचिएको, चक्का पनि खिचिएको भन्ने कुरा आएको छ। खैर यो विषयलाई धेरै पोलिटिसाइज नगरौँ। यसलाई पोलिटिसाइज गर्नुभन्दा पनि दुधको दुध पानीको पानी छुट्याउनु पर्यो। हुन त अब
रासपाकै समर्थनको सरकार छ, उसले के इन्साफ गर्ला र भन्ने पनि देखिन्छ। तर नेपाल प्रहरीमा भरोसा गरौँ, अदालतमा भरोसा गरौँ, सत्य तथ्य ढिलो चाँडो आउँछ। अघिल्लोचोटि चुनावमा पनि शम्भु ड्राइभर छतबाट खसेर मरेका थिए चितवन, जबकि त्यही घरमा कोठामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि सुतेका थिए हैन। अब यही रवि हो त्यही घरमा सुतेका थिए, तर उनलाई खरोच पनि आएन, रौँ पनि हल्लिएन। शम्भु ड्राइभर रहस्यमय तरिकाले माथिबाट खसेर कसरी मरे त्यसको अनुसन्धान भएन राम्रोसँग अहिले भएन। अब पछि त कार्पेट मुनि छोपियो। कतै रवि लामिछानेका केही गुप्त कारोबार वा सम्बन्धहरूको बारेमा उनी परिचित थिए कि शम्भु थापा मगर, त्यसकारण उनलाई त्यहाँ समाप्त पार्ने प्रपञ्च भयो कि भनेर पनि मान्छेले बेनिफिट अफ डाउट यही यो एउटा रहस्यमय कुरा हो, यसको दैविक दण्ड होला यहाँनिर। अब यहाँनिर हर्क साम्बाङले फेरि हेर्नु त अहिले पुरै रासपा बालन शाहलाई मात्रै पुरै सुरक्षा भिभिआइपी जस्तो सुरक्षा दिइएको छ। हुन त अब उनको श्रीमतीलाई दिएको सुरक्षा अथवा सिभिल पोसाकमा चाहिँ प्रहरी खटाइएको भन्ने कुरा चाहिँ प्रहरी अधिकृतले यसको खण्डन गरिसकेको छ, त्यो सत्य होइन भनेर। तर बालनलाई जसरी सुरक्षा दिएको छ, ए ग्रेडको सुरक्षा, जेड ग्रेडको सुरक्षा पनि भन्छन् कतिबेले। अहिले एकजना उम्मेदवारलाई मात्र राजकीय सुरक्षा दिएको तर अरूलाई वास्ता नगरेको बारे वर्तमान गृहमन्त्री र आइजिपीको स्पष्टीकरण लिनेछ श्रम संस्कृतिले चुनावपछि पनि भन्नुभएको छ। हर्क साम्बाङ कसरी हेर्नुभयो? त्यो भन्नुभएको छ, त्यो स्वाभाविक हो। किनभने अहिले अब कोइला भने जहाजमा सरर, कोइला भने पसिना तरर, हाम्रो नेपालमा भने जस्तो स्थिति छ। त्रेतायुगको कैकै जस्तै सुशीला आमैले कसैलाई काखा कसैलाई पाखा गर्न मिल्दैन, यो विभेद गर्न मिल्दैन। बालन शाह जति स्थापित छन्, जति उनको अधिकार हो, त्यति नै हर्क साम्पाङज्यूको त्योभन्दा बढी नै होला केपी शर्मा ओलीज्यूको। तर यहाँनिर उनीहरूको मान्छे, रासपाको मान्छे भन्ने बित्तिकै खास विशेष व्यवहार छ, विशेष सुरक्षा छ, विशेष प्रोटोकल छ। अनि अरू चिज सौताको छोरो जस्तो, सौताका छोरी जस्तो, यो के विभेद हो, यो के अन्याय हो, यसको जवाफ दिनुपर्छ भन्ने पनि मलाई लाग्छ। अनि अर्को कुरो, झापा जिल्ला प्रशासनले त आखिर हामीले गरे शङ्कालाई सत्य ठहरायो। अस्ति बालन शाहको घरमा घुसेर चोरहरू पसेर चोरी गरेको भन्ने कुरो पनि फेक निस्क्यो। सत्य सेवा सुरक्षणको मन्त्र जप्ने नेपाल प्रहरीले त्यो मेन पावर कम्पनीको अफिस रहेको घरमा केही पनि भएको होइन भनेर जवाफ दिएको थियो। त्यो कुरा टाइटाइ झापामा हेर्नुहोस्, झापामा त्यहाँको प्रमुख जिल्ला अधिकारीले त्यहाँ उहाँले मलाई मसँग एउटा प्राप्त नि भएको छ, यहाँनिर त्यहाँ उहाँले विज्ञप्ति नै जारी गरेर यो कुरा झुटा हो, बालन शाहको घर तोडफोड भयो भन्ने कुरो चाहिँ एआईबाट बनाइएको हो भनेर त्यहाँ पुष्टि गर्नुभएको छ। त्यहाँ केही पनि भएको छैन, पार्टी अफिस तोडफोड भएको भन्ने कुरा गलत हो भन्ने कुरा यहाँ स्पष्ट रूपमा आइसक्यो। त्यो भएको हुनाले यो खालि स्टन्ट गर्ने, कोही माथि आक्रमण भएको भन्ने, कोही के भन्ने, यो के हो क्या, यो के हो, यो नाटक, यो फन्डा। मैले तपाईँलाई भनिरहेको थिएँ होइन, रासपाकी नेत्री नै किन नभनौँ, हुन त भर्खरै प्रवेश गरे हुन् सामाजिक अभियन्ता, अहिले रासपाबाट उम्मेदवार छन् धादिङ क्षेत्र नम्बर 1बाट। उनले बोलेको भिडियोहरू हामीले यो जलायौँ भनेर बोलेको भिडियोहरू छ्यापछ्यापी भइरहेछ। पुणे सर कसरी हेर्नु भएको छ? उनीहरू त कारबाहीको दायरामा आउने देखियो हेर्दाखेरि। सुन्नु, यहाँनिर आशिका तामाङ एउटा गाउँले मिजाजकी युवती हुन्, उनले रमाइलो गर्छिन्, हल्का रमाइलो दिन्छन् भन्ने कुरो थियो। अब जबकि जनआस्थाले प्रमाणसहित उनी जर्मनको बुहारी पनि हुन्, नेपालको छोरी हुन् र उनले जर्मन पिआरदारी हुन्, खैरेछ बिहा गरिसकेपछि त्यहीँको पिआर लिएको भनेर प्रमाणसहित छापेका थियो र जनआस्थाले दाबी गरे अनुसार जर्मन दूतावासले बोलाएर उनीसँग छलफल पनि गरेका थियो। तर निर्वाचन आयोगले त्यसलाई अनदेखा गर्यो, त्यसलाई इग्नोर गर्यो। अब अहिले ल मने म्या मतलब भोटालाई बाख्रा भनेर त्यहाँ त्यो लोलाङमा गएर उनले जुन नाटक गरेकी छिन् धादिङ बेनीघाटमा, लाजै मर्नु छ। कुखुराको भालेलाई भोटमा आएकी छिन्, जनतालाई कुखुराको भाले र बाख्राको पाठासँग तुलना गर्ने, भेडासँग तुलना गर्ने यस्तो प्रवृत्ति हुन्छ। अनि यिनलाई मान्छेले जति निर्दोष देख्छन्, यिनका गतिविधिहरू इनोसेन्ट छैनन् भन्ने कुरोको प्रमाण त अहिले मिडियामा आयो। उनी पनि सिंहदरबार जलाइयो, अब त्यसपछि ठ्याक्कै हामी जलाओ नगरपालिका जलाओ भनेर हिँडेकी भइछन्। मसँग एउटा भिडियो छ, म तपाईँलाई त्यो सो गर्न चाहन्छु, जहाँ उनको स्पष्ट भोइस छ। अब उनीहरूलाई केही कानुनले छुँदैन, विधिले छुँदैन, नियमले छुँदैन, उनीहरू संविधानभन्दा माथि, कानुनभन्दा माथि, एबभ द कन्स्टिट्युसन, उनीहरू ठुला बडा मान्छे, यस्तो अवस्था छ। म यो तपाईँलाई एउटा कुरो भन्ने हो कि याद गर्नु होला,
यो मैले तपाईँलाई एउटा भिडियो सो गर्छु, त्यो भिडियो पछि हामी थप कुरा गर्छौँ। हुन्छ। ल यहाँ सुनौ के रहेछ। आवाज रोकिनु भएन। जाऊ न तिमीहरू कुनै क्षेत्र छ सांसद भवन जल्द लाग्दैछ है। धादिङ क्षेत्र नम्बर भनेपछि संसद भवन जल्न लाग्दैछ भनेर गौरवका साथ आवाज उच्चो गरेकी छिन् र जानको लागि नगरपालिका जलाउनको लागि उक्साइरहेकी छिन्। तुरुन्तै निर्वाचन आयोगले जर्मन पिआर र यो अनावश्यक रूपमा कुनै भौतिक संरचना जलाउन उक्साएको अभियोगमा यिनको उम्मेदवारी खारेज गर्नुपर्छ यदि निष्पक्ष हो भने। होइन अब देशभरि गाई काट्नुपर्छ भनेर उत्तेजना फैलाउने धार्मिक लडाई मचाउन चाहने खगेन्द्र सुनारलाई पनि सुनपानी छर्किने अनि सिंहदरबार जलाउन प्रत्यक्ष रूपमा सामेल भएको भनेर न्युजले आएको कृष्ण कुमार कार्कीलाई राष्ट्रपालले आफ्नो जिम्मा लिएर टिकट दिँदा त्यसलाई सदर गर्ने अनि यो बालिकालाई किस्ने यो गाडीको जो साउजी हो जो हो त्यसलाई पनि अब उम्मेदवारको रूपमा सदर गर्ने। त्यति मात्रै होइन, तपाईँलाई एउटा कुरा थाहा छ सायद एकजनाको उम्मेदवारी बदल रहेछ महोत्तरी कि यता कता सिरा सप्तरीतिरको मैले नाम बिर्सेँ, कान्तिपुरमा न्युजै आएछ। तिनले चाहिँ भ्रष्टाचार गरेको हुनाले उनको मुद्दा अख्तियारमा चलेर राष्ट्रपाकै उम्मेदवार हो, राष्ट्रपाकै उम्मेदवार उनी हिरासतमा जाने अवस्था भएर उनी वास्तवमा उनको उम्मेदवारी सायद खारेज भयो। होइन राष्ट्रसभाभित्र त अहिले होइन मेरो 25,000 मेरो प्रत्यक्ष उम्मेदवारको आवेदनको लागि मैले 50,000 दिएको थिएँ, त्यो फिर्ता आउनु पर्यो। मैले अब टिकट पाएन भनेर प्रणय लाडाले बोलिरहेछन्। एकजना बहादुर कुँवर भन्नेले मलाई अमेरिकादेखि राष्ट्रसभाले बोलाए, लास्टमा टिकट नदिएर झुक्क्या भन्दै उनले पनि पार्टी छोडिरहेछन्। यो के भाडभैलो भइरहेछ राष्ट्रसभाभित्र? प्रणय राणाले ठिक आवाज उठाउनु भएको छ। महेन्द्र पाण्डे भन्ने बेचरा गरी खाने एउटा मजदुरसँग डटपेन बेचेर कापी बेचेर बेचरा उनले यो फर्म भरेका रहेछन् 25-30 हजार कतिको होइन प्रत्यक्ष उम्मेदवारको लागि। बेचरा रोइलो गर्दै थिए मेरो टिकटै कसले उडाइदियो भनेर अहिले विप्लवतिर जानुभएको छ। उहाँको हालसालै एउटा भिडियो आएको छ, रवि लामिछाने, डिपी अरियाल, स्वर्णिम वाग्ले यिनीहरू जे बोल्छन् त्यो गर्दैनन्, यिनीहरू जनताको प्रतिनिधि होइनन्, यिनीहरू उच्च वर्ग धनाढ्यहरूको प्रतिनिधि हो भनेर भनिरहेका छन्। अब यहाँनिर त राष्ट्रपालले वैध रूपमा त उठायो, हामी वैध रूपमा उठाउँछौँ भन्ने नाममा राज्यका नियम कानुन निर्वाचन आचार संहिता उल्लङ्घन गरेर करोडौँ रुपियाँ उठाइदियो। हेर्नुहोस् प्राइमरी इलेक्सनको नाउँमा कति समानुपातिकको इच्छुक उम्मेदवारबाट कति उठायो, करोडौँ उठायो अनि एकजनाबाट 50,000 हेर्नु समानुपातिकको लागि 50,000 प्रत्यक्षको लागि 25,000। त्यहाँ बिचरा हाम्रो एउटा साथी छन् साजन विश्वकर्मा, ज्ञानेन्द्र साईहरूसँग छुट्टा भिन्दी भयो, उनले त्यो प्रवृत्तिको पनि भण्डाफोर गरे। ती मान्छे राष्ट्रपाको लागि पापड बेलिरहेका थिए, सज्जन मान्छे। उनको दोष सिर्फ यति थियो कि उनी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी भनेको इन्डो पेसिफिक स्टडिजसँग साललाल जोडिएको छ भनेर एमसिसीको विरोध गरेको, उनलाई समानुपातिकमा पनि पिजमा राख्दै थिए आउँदै नआउने गरी दलित कोटामा। अब नयाँ झिल्केहरूलाई 1-2 नम्बरमा नाम राखिदिए, प्रकाश सपुत माथि माथि पुगे अनि त्यसपछि उनले त्यहाँ पनि भएन, 50,000 उनको ती चुनाव आयो। अर्को प्राइमरी इलेक्सन 25,000 तिरेर उनले फर्म भरे, त्यो चाहिँ प्रत्यक्षतर्फ 75,000 रुपियाँ झ्वाम पारिदियो। एउटा मानिस जो विपन्न छ उसको लागि 75,000 भन्दा धेरै ठुलो पैसा हो। यिनीहरू पो अरबपति करोडपति छन् त, त्यसकारण यो ब्रह्म लुट गरेको छ, दिउँसै रात पारेको छ। अरू लुट त कति हो कति। त्यो मोहनजङ थापा भन्ने मान्छेलाई काँधैमा बोकेर हिँडेका छन्, यो टिभीले प्रसारण पनि गर्यो। ती मोहनजङ थापा भनेको अमेरिकामा इलिगल धन्दा गरेको हुनाले तिनलाई नेपालमा डिपोर्ट गरिएको भन्नेहरूले त रवि लामिछानेले यताबाट हुन्डीबाट पठाएको पैसा व्हाइट पनि बनाएर फेरि यतै पठाउँछन् भनेर पनि भने। त्यस कारणले गर्दाखेरि राष्ट्रपा भनेको देश जलाउने हिँड्ने लुसिफरवादी अनि देशको धर्म संस्कृति परम्परा सबै नष्ट गर्ने क्रिस्चियन मिसनरी चलाउने। तपाईँलाई थाहा छ 21 जना पास्टर र हर्क साङपाङलाई हर्के पास्टर भन्छन् नि, 21 जना क्रिस्चियनहरूलाई पास्टरलाई यिनीहरूले टिकट दिएका छन् भनेपछि राष्ट्रपालले हो देशको सभ्यता संस्कृति धर्म राजनीति भू राजनीति सखाप पार्न आएका हुँदा हिजो बादलजीले पनि बोल्नुभयो। नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले एकजना रिम्पोछे जो सिधै दलाइ लामासँग जोडिएका छन्, ती दलाइ लामासँग साललाल जोडिएको रिम्पोछेलाई एयरपोर्टबाट भिभिआइपी ट्रिट गरेर सिधै बालटार लगिन्छ र
एकदमै ठुलो खातिरदारी गरिन्छ। अहिले तपाईँले एउटा कुरा ख्याल गर्नुभएको छ, तपाईँहरू सर्च गर्नुहोस्। अहिले त्यहाँ बहिनीहरू पहिला मेरो इन्टरभ्यू लिन पनि आउँथे। ड्रागन मिडिया त्यो चाहिँ चाइनिजहरूसँग एकदमै राम्रो सम्बन्ध बनाएको छ। ड्रागन मिडिया युट्युबमा जाँदा पनि हुन्छ। ड्रागन मिडियामा एउटा तथ्य आएछ, चिनिया इस्टाब्लिसमेन्ट छ, खास गरी प्रेसिडेन्ट सी जिनपिङ, त्यहाँको विदेश मन्त्री वाङ यी, स्टेट काउन्सिलर याङ जेइचीसँग सिधै जोडिएका एकजना कूटनीतिज्ञको एउटा लेख आएको छ। त्यो लेखमा स्पष्ट रूपमा नेपाल इन्डो वेस्टको प्रभावमा गइसक्यो पश्चिमाहरूको, र चाइनाले यसमा आपत्ति गर्छ र भोलि हस्तक्षेप गर्न पनि सक्छ भनेका छन्। एउटा डरलाग्दो स्थिति आइसक्यो। नेपाल असंलग्न परराष्ट्र नीति पञ्चशीलतामा विश्वास गर्दैन। यहाँ लुसिफरवादीहरू, फ्री तिब्बतवालाहरू, अनि त्यसपछि तपाईँको बारबरा फाउन्डेसनसँग सम्बन्धित मान्छेहरूले सरकार चलाएको हुनाले असंलग्न परराष्ट्र नीति पञ्चशीलता विरुद्ध विदेशीहरूको परेड ग्राउन्ड बनाएर एकछिन नीति विरुद्ध पश्चिमाहरूको काखपल्टामा अगाडि बढेको यो सरकार र रासपा पनि कस्तो पार्टी भने जेएनजीको नाउँमा तोडफोड गर्ने, जलाउने हिँड्ने, देश बर्बाद पार्ने, दोहोरो नागरिकता लिने, दोहोरो पासपोर्ट लिने, भ्रष्टाचार गर्ने, ठगी गर्ने, अपराध गर्ने सबै मान्छेको क्रीडास्थल हो। त्यो पार्टी गुन्डा ग्याङहरूको सरदारले भरिएको जस्तो हो। त्यति मात्रै होइन, तपाईँलाई एउटा कुरो भन्छु, फ्री तिब्बत मुभमेन्टमा लाग्ने सबैलाई उसले संरक्षण गर्यो। एउटा टासी भन्ने मान्छे जसलाई चिनिया दूतावासको आपत्तिको कारण सुशीला कार्कीले पनि प्राइम मिनिस्टर बनाउन सकेकी थिएनन्, त्यो मान्छेलाई काखी च्यापेर उसले टिकट दिएको छ। रासपा भनेकै तपाईँको मित्र राष्ट्र। सुशीला कार्कीले प्राइम मिनिस्टर भन्दा नै मिनिस्टर मात्रै, मिनिस्टर बनाउन नसके। रासपा भन्ने पार्टी चाहिँ सारा फ्री तिब्बतवाला क्रिस्चियन मिसनरी चलाउने, देश विरोधी, संस्कृति विरोधी, धर्म विरोधी, हिन्दू वैदिक सनातनी विरोधी पार्टीको रूपमा देखा परिसकेका छ। यो पार्टीको पतन हुनुपर्छ कि नेपाल रहनुपर्छ, अनिवार्य रूपमा नेपाल रहन्छ कि यो पार्टी रहनु हुँदैन। नेपाल रहन्छ भने यो पार्टी रहनु हुँदैन। नेपाल त आकाशमा चन्द्र सूर्य रहेसम्म रहनुपर्छ। त्यसकारण यो देश विरोधी पार्टी हो, जनता विरोधी पार्टी हो, ठग पार्टी हो, यो विदेशी एजेन्टहरूको हो। अहिले हेर्नु त स्वर्णिम वागले मुनरो डक्ट्रिनको आधारमा ज्याक मुनरोको सिद्धान्त अनुसार मोदीलाई हामीले चाकडी गर्नुपर्छ भनिरहेका छन्, मोदीका कुरा सुनिदिनुपर्छ भनिरहेका छन्। स्वर्णिम वागलेको पत्नी कोन? श्रीमती भियतनामी हुन्। अनि स्वर्णिम वागलेका बच्चाको सिटिजन के छ हो? यो कुरा हामीले ख्याल गर्नुपर्छ र देश निकै खतरामा गइसक्यो। होइन, रासपाको विषय तपाईँले ठगी भ्रष्टाचार काण्ड के मुछेको पार्टी यो काण्डै काण्डको पार्टी भन्ने सङ्केत गर्नुभयो। अहिले फेरि समाचार आएको छ, विद्यालय भवन भ्रष्टाचारमा सप्तरी 3 का रासपा उम्मेदवार अमरकान्त सहित 9 जना छानबिनको घेरामा अख्तियारले बयानमा बोलाएको कुरा आइरहेछ। भने उम्मेदवारले नै खारेज हुन सक्छ यिनीहरूको, के हो पुण्य यो विषयमा अलिकति प्रश्न पारिदिनुहोस् तपाईँ। मलाई एउटा न्युज प्राप्त भएको छ, म यो तपाईँलाई परिभाषित सुनाइदिन्छु। तपाईँको नेपाल प्रेसमा एउटा समाचार आएको छ, यहाँ चाहिँ स्पष्ट रूपमा विद्यालय भवन भ्रष्टाचारमा सप्तरी 3 का रासपा उम्मेदवार अमरकान्त सहित 9 जना छानबिनको घेरामा भन्ने कुरा आयो। हेर्नुहोस् है, अख्तियारले भ्रष्ट भनेर छानबिन गर्दैछ। विद्यालय भवन भ्रष्टाचारमा सप्तरी 3 का रासपा उम्मेदवार अमरकान्त सहित 9 जना छानबिनको घेरामा अख्तियारले बयानमा बोलायो। जनकपुर धाम सप्तरी क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्यको लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट उम्मेदवारी दिएका अमरकान्त चौधरी सहित 9 जना माथि सरकारी विद्यालयको भवन निर्माणमा भ्रष्टाचार तथा आर्थिक अनियमितता गरेको गम्भीर आरोप लागेको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्षको हैसियतमा रहेका चौधरी सहितका व्यक्तिहरूले मिलेबत्तोमा निर्माण कार्यमा अनियमितता गरेको उजुरी परेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले औपचारिक अनुसन्धान प्रक्रिया अगाडि बढाउँदै उनीहरूलाई बयानको लागि बोलाएको हो। उम्मेदवार चौधरी सहितलाई बयानको लागि अख्तियार दुरुपयोग अनुसन्धान कार्य इटरीमा उपस्थित हुन भनिएको छ। अख्तियारको पत्र अनुसार डाक्नेश्वरी नगरपालिका 5 स्थित श्रीकान्त चन्द्र नमुना माध्यमिक विद्यालयको भवन निर्माणमा सार्वजनिक बजेट दुरुपयोग भएको आशंकामा अनुसन्धान थालिएको छ। सोही सिलसिलामा आयोगले गत मङ्गलबार डाक्नेश्वरी नगरपालिकालाई पत्राचार गर्दै सम्बन्धित व्यक्तिलाई आयोगको अनुसन्धान शाखा नम्बर 4 ख मा उपस्थित गराइदिन निर्देशन दिएको छ। पत्र अनुसार शुक्रबार बिहान 10 बजे बयानको लागि उपस्थित हुन भनिएको छ। अख्तियारको पत्र मार्फत बयानको लागि बोलाइएको मध्ये अमरकान्त चौधरी
विद्यालय व्यवस्थापन समितिका अध्यक्ष थिए। उनी पूर्व सांसद चन्द्रकान्त चौधरीका छोरा हुन्। तत्कालीन राष्ट्रिय जनता पार्टी राजपाबाट राजनीतिक यात्रा थालेका चौधरी पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरी सोही पार्टीबाट प्रतिनिधि सभा सदस्यको उम्मेदवार बनेका हुन्। अख्तियार अनुसन्धानको दायरामा परेका अन्य व्यक्तिहरूमा तत्कालीन विद्यालय व्यवस्थापन समितिसँग सम्बन्धित रामसागर मण्डल, सत्येन्द्र कुमार मण्डल, रुचि देवी सदा, कविता सिंह, श्यामला देवी मण्डल, दुखहरण मण्डल, सुभाष कुमार शाह र योगेन्द्र कुमार मेहता छन् भनेर यसरी न्युज आएको छ। अब के कुरो गर्ने, त्यसको पार्टी सभापति नै भ्रष्टाचारको मुद्दा लागेको, सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको मान्छे हुन्। रवि लामिछाने स्वयं आफ्नो देशको महान नागरिकता त्याग गर्ने मान्छे हुन्, भ्रष्टाचारको आरोप खेपेका मान्छे हुन्। देश जनता विकास समृद्धिसँग यिनीहरूको गोरु बेचेको पनि साइनो छैन। यो अब चटाइमा गुन्द्रीमा बसेर जनताको सेवा गर्ने हर्क साम्पाङज्यूलाई चाहिँ उहाँ खानेपानीको विषयमा उता के भयो भ्रष्टाचार भनेर कर्पोरेट मिडियाले न्युज देखेका छन्, वाहियात आरोप लगाएका छन्। केही पनि होइन, त्यो वाहियात कुरा हो। त्यस कारणले गर्दाखेरि यो रासपा भनेको समाजमा अस्वीकृत भएका अराजक किसिमका र अरू दलले नपत्याएका सामाजिक छवि नभएका रहस्यमय मान्छेहरूको क्लब भएको छ। घन्टी जिन्दाबाद भनेर टिनिनिन्न घन्टी बजाइदिए भयो। अनि रवि दाई हाई हाई भने भयो, बालन शाह वाह वाह गरेपछि त्यो पार्टीमा जस्तो सुकै अपराधी भ्रष्टाचारी कुख्यात मान्छेलाई पनि सुनपानी छर्ने गरिन्छ, चोख्याइन्छ, त्यसलाई बडो पवित्र मानिदो रहेछ। यहाँनिर पूर्व गृहमन्त्री नेपाली कम्युनिस्ट पार्टीका नेता नारायण श्रेष्ठले सुशासन रोक्नेहरूकै कारण देश पछाडि धकेलियो भन्ने कुरा गर्नुभएको छ। कसरी हेर्नुभयो यसलाई? अब नारायण काजीजी आफ्नो केही कार्यक्षमताको कारण प्रमाणित भएको व्यक्ति हो। जस्तो रवि लामिछानेले सार्वजनिक खरिद ऐन विपरीत देशको महत्त्वपूर्ण सूचना नै लिक हुने गरी राष्ट्रिय परिचय पत्र फ्रान्सेली कम्पनीलाई छाप्न दिएका थिए। उनी पानीमाथिको ओभानु बने, तर त्यो रोक्ने काम त नारायण काजीजीले गर्नु हो नि। हो जस्तो सुराकी भत्ता पनि दिनकै 50 लाख जति खर्च हुने रहेछ, अथवा महिनामै कति दिनको 25,000, महिनामा कति लाखौं करोडौं हुने रहेछ। रोके तर रविले आफै रवि लामिछाने त गफाष्टक हुन्। रवि लामिछानेको बारेमा धेरै विवादका कुराहरू छन्। त्यतिखेरका प्रहरी अधिकृत सोध्नु, सरुवा बडुवा आदि इत्यादि गर्दा सिडिओ प्रहरी प्रशासन लेनदेन भएको थियो कि थिएन भनेर रवि लामिछाने कम्प्लिटली दोहोरो भूमिकामा छन्। उनी देख्दा एउटा देखिन्छन्, बाहिर अर्कै होइन। उनको अब घाइते भएका रहेछन्। उनको चौथो पत्नीले डोहोऱ्याउँदै हिँडे पनि देख्यौँ, कठैबाट पनि भन्न मन लाग्यो। तर निकिताजीले तर एउटा कुरो, त्यो प्लास्टर छोप्या भए पनि हुन्थ्यो नि त, किन त्यो देखाउन चाहन्छ? मान्छे तपाईले पूर्व गृहमन्त्रीहरुमा रवि र नारायण काजी रोज्नु पर्यो भने नारायण काजी नै रोज्ने तुलनै हुँदैन नि। रवि लामिछाने भनेको कम्प्लिटली असफल गृहमन्त्री, झेउके प्रशासनिक योग्यता क्षमता नभएको हाउडे हुन् भने नारायण काजी सिरियस व्यक्ति हुन्। र हुन त सम्पूर्ण रूपमा वैचारिक रूपमा सहमत हुन सफल गृहमन्त्री, तर यी दुईको तुलना गर्दाखेरि चाहिँ नारायण काजी कता हो कता असल अब्बल हुन्। हजुर, अब राप्रपाको कुरा गरौँ। राष्ट्रिय प्रजातान्त्रिक पार्टीका प्रवक्ता पहिला अब संसदको अब प्रमुख सचेतक, संसदीय दलको प्रमुख सचेतक पनि रहेका ज्ञानेन्द्र साईलाई चाहिँ अहिले त्यहाँ नेकपाको कार्यकर्ताको टिमले आक्रमण गर्यो भनेर पुरै सामी सञ्जालमा भाइरल भइरहेछ। ज्ञानेन्द्र साईमाथि आक्रमण भएको हो कि हल्ला फिजाएको? योभन्दा अगाडि 3-4 वर्ष अगाडि जस्तो भरतपुर महानगरपालिकाको मेयर रहँदै गर्दाखेरि रेणु दाहालको कार्यकर्ताले ज्ञानेन्द्र साई कुट्यो भनेर पनि प्रचार भयो, उनलाई झन्डै उनको ज्यानै लिएको भन्ने कुरा भयो। तर पछि त्यही जाने त्यही सहभागीहरूले चाहिँ ज्ञानेन्द्र साईले यो पुरै नाटक रचेको र गलत हल्ला फिजाएर रेणुलाई बदनाम गरेर चाहिँ उनले आफ्नो पक्षमा चाहिँ सेन्टिमेन्ट बटुल्ने काम गरेको हो भन्ने कुराहरू नि मान्छेहरूले चर्चा गर्छन्। यो ज्ञानेन्द्र साईमाथि जुम्लामा आक्रमण भएकै हो पुण्य सर? अब यस्तो हो, ज्ञानेन्द्र साई यसपटक चुनाव हार्दै हुनुहुन्छ। प्रेमपूर्वक म भन्छु, तपाईँले यो सङ्केत आफैले दिनुभएको छ। उनी सुर्खेतमा उठ्ने कि भन्ने द्वैध मनस्थितिमा थिए होइन। बिन्ता कटायतले भन्दा त रासपाको चिन्हबाट रासपाबाट त्यहाँ टिकट लिने एकदमै प्रयास गरे, तर रासपाले नै पत्याएन ज्ञानेन्द्र साईले भन्ने कुरा होइन। विनिता आफैमा कुनै उम्मेदवार हुन लायक क्यान्डिडेट होइन, तर जुम्लामा उनी होइन। उनको विषयमा अहिले म चर्चा गरौँला, तर उनले उठाएका आधारभूत कुराहरू फेरि बेठिक छैनन्, ठिक छन्। तपाईँलाई म भन्छु, ज्ञानेन्द्र साईको
ल ठिक छ, उनलाई अट्याक गर्न खोजेको हो भने त्यो निन्दनीय कुरा हो, ओहो त्यो भर्सना योग्य छ, त्यस्तो गर्नु हुँदैन। त्यो निर्वाचन आयोगको आचार संहिता विपरीत हो। उता हेमराज थापाले पनि उता आफ्नो निर्वाचन क्षेत्रमा घाँटी अठ्याउनु भनेर आइरहेछ, त्यो के त्यो भइरहेको छ। यस्तो जुन पार्टीको जगै नाटककारहरूले बनाएको छ, जुन पार्टी फन्डावाज हो, जसको इतिहासै फन्डाबाट सुरु भएको छ, त्यसले त फन्डालाई अन्डा बनाउने, ट्याट्ट फोर्ने, अमलेट बनाउने खाने हो नि त। हो, फन्डाले धेरै काम गर्दैन किनभने नागरिक सचेत भइसकेका छन्। जहाँसम्म चितवनको घटनाको कारण चाहिँ चितवनमा जुन रहस्यमय घटना ज्ञानेन्द्र शाहीको लागि घटेको थियो भनियो र त्यो घटनाको पट्टाक्षेप भएपछि यो पनि अर्को नाटकीय घटना त होइन। अब जस्तो अहिले फन्डावाजहरूले गरिरहेछन् नि, बालनमाथि एट्याक हुन सक्ने भनेका छन्, एट्याकको कुरो गरेका छन्। हुनसक्छ एउटा काल्पनिक कथा पनि रचिन सक्छ, ज्ञानेन्द्र शाही वा बालनमाथि एट्याक गर्दा अर्कोलाई हल्का लागेको पनि हुनसक्छ। जनताको सहानुभूति आफूतर्फ बटुलो भन्नाले आफ्नो तर्फ जनताको सहानुभूति बटुल्नको लागि यो ढङ्गको प्रपञ्च स्टन्ट प्रोपागन्डा मचाएका पनि हुन यो भिक्टिम कार्ड खेल्न इमोसनल ब्ल्याकमेलिङ गर्ने यो स्कुलिङको गुरुबा हेडमास्टर गगन थापा, उनलाई अहिले मटन काजी भन्नु अगाडि बम काजीको रूपमा किन उनी परिचित भयो भने 2074 सालको आम निर्वाचनमा विप्लवको नाउँमा उनले आफूलाई नक्कली एट्याक गराएर नक्कली प्लास्टर लिएर पनि हिँडे। त्यसकारण त्यो घटनाबाट धेरैले शिक्षा लिए। यस्तो कुरो चाहिँ यहाँ बिहारतिर हुन्छ, इन्डियातिर, र यो घटनाबाट पब्लिक भावुक जनतालाई भड्काउने, सिम्पैथी गेन गर्ने कुरा हो। र जहाँसम्म मलाई लाग्छ, हेर्नुहोस्, नरेश भण्डारी जस्तो पोलिटिकल चरित्र बोकेको व्यक्तिका क्याडरबाट यो अपेक्षा गर्न सकिँदैन। त्यहाँ प्रतिस्पर्धा भनेको नरेशजी र नेकपा एमालेको हो। म नेकपा एमालेमा विश्वास राख्ने हुँदाहुँदै पनि नरेशजी पनि एउटा बलियो क्यान्डिडेट हो, एकदम डिजर्भ गर्ने व्यक्तित्व हो भन्छु। र अहिले ज्ञानेन्द्र शाही तेस्रो स्थानको लागि विनिता कटायतसँग मल्ल युद्ध गर्दैछन्, चुनावी युद्ध। विनिता कटायत र ज्ञानेन्द्र शाहीको तेस्रोको लागि प्रतिस्पर्धा हुन्छ। त्यहाँ नेकपा एमाले र नेकपाको नरेश भण्डारी र नेकपाको खिमलाल महतबीच त्यहाँ अझ हामीले काङ्ग्रेसलाई नोटिसमै ल्याएको छैनौँ। काङ्ग्रेसको दिपबहादुर शाही हो, मैले भनिहालेँ तेस्रो ल भद्रै भयो ज्ञानेन्द्र शाही भने दोस्रो हुने हो अहिले। तर उनलाई आफू हार्छु भन्ने महसुस हुनाले रुँदै रुँदै म हारे पनि जिते पनि यहीँ आएँ, यहाँको मायाले भने, त्यहाँको मायाले आएको होइन। सुर्खेतमा झन् उनको हलुवा टाइट हुने भयो, उनको जमानतै नजोगिने हो कि भन्ने खतरा भएपछि हतार हतार उनी जुम्ला भाँसिएका हुन्। र जुम्लामा अहिले उनलाई जुम्लीहरूले नरुचाएको अवस्था छ, उनको स्टन्ट नाङ्गिएको छ। नरेश भण्डारी वा नेकपा एमालेको उम्मेदवार जस्तो दिगो चरित्र भएको, विकास गर्न सक्ने, खल्लीबल्ली नगरेको, पढे लेखेका, स्टन्ट नगर्ने इमान्दार मान्छेलाई जुम्लाले हेरिरहेको छ। त्यसकारण हरुवा गोरुको छेरुवा दाउ त भन्नु भएन होइन। तर भिक्टिम कार्ड खेल्न माहिर यिनले चितवनको घटनालाई एकचोटि फेरि सम्झाइदिए। बिङ नोस्टाल्जिक, म फ्ल्यासब्याकमा जान्छु, स्टेफेन हकिङ्सले परिकल्पना गरेको टाइम मेसिनमा बसेर 75 सालको त्यो घटना अहिले जस्तोको तस्तै तपाईँलाई बताइदिन्छु। भरे त्यहाँ त्यति बेला रेणु दाहाल महानगरकै प्रमुख हुनुहुन्थ्यो होइन। उनको पोलिटिकल ब्रान्डिङ गर्ने नाउँमा एउटा नक्कली एट्याक गरिएको, ज्ञानेन्द्र शाहीले आफ्नो पोलिटिकल ब्रान्डिङ गर्ने नाममा उनले सेटिङ गरेका केही मान्छेहरू लगाएर त्यहाँ एउटा कल्पित घटना घटेको थियो। अचम्म के भने छुरा रोपे, भाडा रोपे, ढुङ्गाले रोपे, छुरा रोपे भने खरच पनि आएन। हुन त उनलाई के गरेर हेलिकप्टरमा पनि ल्याए। त्यो सब उनको पोलिटिकल ब्रान्डिङ गर्नको लागि रेणु दाहाललाई बदनाम गर्न त्यो खेल थियो पहिले होइन। रेणु दाहाल अब तत्कालीन सत्ताधारीलाई बदनाम गर्न हो। यस्तो नाटक देखेको हुनाले चाहिँ यो नाटक फेरि हामीले भने होइन, त्यहाँ पछि जो राजावादी उनीसँग भड्किए, जो उनका पक्षधरहरू भड्किए, तिनीहरूले यो कुरा कहानी बताए कि हामीले सब सेटिङमा गरेका थियौँ, हामीले गरे हो, ज्ञानेन्द्रलाई हिरो बनाउन खोज्या हो भनेर। सुरेन्द्र भण्डारीले समेत प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा यो कुरा स्वीकार्नु भएको छ। त्यसकारण ज्ञानेन्द्रजी पोलिटिकली जाउँ है। अनि विनिताले भने दुईटा कुरा त स्मरणीय छ नि त। उनी रासपाको टिकटको अपेक्षा गरिरहेथे। रासपामा एउटा पदाधिकारी पद वा सेन्ट्रल कमिटीमा कन्फर्म गरेर उनी टिकट लिन चाहन्थे। उनलाई आइदर अरमा रोजाइयो, टिकट या केन्द्रीय समिति भन्दा उनले दुवै चाहियो भनेपछि दुवै नमिलेको हुनाले उनी गएर उनले त्यहाँ नयाँ भ्रम छ अरे। अर्थात् घन्टी चुनाव चिन्हमा मैले बालनसँग कुरा गरिसकेका छु वाहियात किसिमले होइन। मेरो साथीहरू रवि र बालन भने मेरो साथी हो, म मन्त्री नै बन्ने हो, अहिले मलाई प्रत्यक्षमा चाहिँ हलोमा भोट हाल्नुहोस्,
अनि त्यसपछि समानुपातिकमा चाहिँ राष्ट्रसभा भोट हाल्नु भनेर त्यहाँ अब विनिताकै शैलीमा उनले त्यो ढङ्गले कुरा गरेको कुरा त्यो विनिताको शैली भन्दा नि अलि फरक तपाईको विनिताले त कमसेकम इमानदारी देखाएकी छिन् उनी राष्ट्रसभाको उम्मेदवार हुन् बेइमान पार्टीको इमानदार उम्मेदवार भनिदिन्छु म उनलाई हुन त उनको अभिव्यक्ति साह्रै झुर छ गरिबहरूको पार्टी ज्ञानेन्द्र साईको तुलनामा अलि इमानदार भनेर होइन ज्ञानेन्द्र साई भन्दा चुनावी हिसाबले चाहिँ त्यहाँ उनले साँचो बोलेकी छिन् अब यस्तो काहीँ होला समानुपातिक पनि घन्टी र प्रत्यक्ष पनि घन्टी भनेर न उम्मेदवार उठा हो कुन बेवकुफले त्यस्तो सम्झिन्छ ज्ञानेन्द्रजीको प्रचार गरेर भोट मागिरहेछन् भोट मागेका छन् तर यसपालि दाल गल्दैन विनिता ज्ञानेन्द्र दुवैजनाको हावा खुस्किन्छ र अब जनताले चेतिसके अर्काले गरेको विकासको भिडियो खिचेर एमाले वा नेकपाले गरेको माओवादीले गरेको काङ्ग्रेसले गरेको विकासको भिडियो खिचेर मैले गरेको भन्ने अब यो जुग जमाना रहेन के मान्छेलाई त्यसरी बेवकुफ बनाउन सकिँदैन मन्त्री भएर हुने के मन्त्री त जो पनि भए त्यस कारणले यसपालि बलियो क्यान्डिडेट हुनाले त्यहाँ जुम्लामा असाध्यै बलियो चरित्र भएका पढिलेखेको इमानदार भूमिपुत्र हुनाले यिनलाई धौधौ परेको हो अब यिनको एजेन्डा पहिला के थियो राजावादी भेटे नमस्कार म राजावादी भन्ने गणतन्त्रवादी भेटे म पनि माओवादी स्कुलिङकै हो गणतन्त्रवादी नै हो एमाले स्कुलिङकै हो विगतको भिडियो भनेर पनि गरेर उनले हाकार गरेर पब्लिकको ब्रेन वास गरे फेरि अहिलेभन्दा अलिक बढी चर्को मिडिया भ्यालु पनि थियो त्यतिखेर उनलाई मिडियाले पनि साथ दिएको थियो तर यसपालि केही स्टन्ट गर्नु बाहेक उनले केही पनि एजेन्डा रिपोर्ट कार्ड लिएर गएका छैनन् उनले जुम्लाको लागि माखो नमारेको हुनाले उनी नराम्रो छ पराजय विनिताले त भनेका छिन् उनले ठुलो स्वर गर्नु काङ्ग्रेस एमालेलाई गाली गर्नु काङ्ग्रेस एमाले तत्कालीन माओवादीलाई गाली गर्नु बाहेक कुनै पनि जस्तो कानुन बनाउने विषयमा जुन जुन बिलहरू पेश भयो होइन त्यसमा एउटा पनि संशोधन हालेनन् यिनले कानुन बनाउन एउटा पनि भूमिका खेलेनन् भनेर विनिताले आरोप पनि लाग्यो त्यो त प्रश्न हो ज्ञानेन्द्र साईजी फेरि के हो भने राष्ट्रसभा हुन असफल भएका मानसिक राष्ट्रसभा हुन् उनलाई राष्ट्रसभामा कतिखेर बोलाइदेला भन्ने हुटुटी पनि छ र उनी वास्तवमा भन्ने भने राजनीतिमा यो नाटक यो पट्टाक्षेप हुन्छ अब राष्ट्रसभाका बालन शाह रवि लामिछाने ज्ञानेन्द्र साई यी सबै एकै ड्याङ्गा मुला जस्ता हुन् यिनीहरूको यो नाटक पनि सिद्धिन्छ चाहे स्वर्णिम वाग्ले जस्तो घनघोर अवसरवादी बुद्धिजीवी किन नहोस् जस्तै एमसिसी जस्तो घातक प्रोजेक्ट ल्याए त्यसकारण असलीमा नेकपा एमालेको बहुमत आउनुपर्छ आउँछ र मलाई लाग्छ यदि जनता विवेकशील छन् भने दोस्रो पार्टीको रूपमा इमर्जिङ पार्टी श्रम संस्कृतिलाई विजयी गराइदिनुपर्छ यहाँनिर तपाईँले हर्क साम्पाको कुरा गर्नुभयो होइन तपाईँले पनि यो विषय उठाउनु भएको थियो हर्क साम्पाले ठ्याक्कै स्टार के लेख्नु भएको छ भने घन्टी हिन्दूहरूको मन्दिरको शोभा र देवताको आराधनाको अङ्ग हो यो किन बजाउने र कतिचोटि र कहाँ बजाउने भन्ने नियम हुनुपर्छ मन्दिरमा बजाउने घन्टी जथाभावी बजाएर भोट माग्ने त्यो पनि विदेशी राजनीति गर्न आवाज उठाउँ भन्नुभएको छ एकदम यही कुरो मैले अस्तिदेखि तपाईँकोमा उठाइरहेको थिएँ र तपाईँहरूकै भिडियोलाई उहाँले कटिङ गरेर आफ्नो सामाजिक सञ्जालमा पनि राख्नु भएको छ धन्यवाद हर्क साम्पाङज्यू तपाईँलाई हो यो कुरो मैले बारम्बार उठाएको छु तपाईँहरूको एजेन्डा के छ भने टिनिनिन्न घन्टी बजाइदिन्छन् जबकि उनीहरूको चुनाव चिन्ह घन्टी भनेको क्रिस्चियन चर्चको घन्टी हो जर्ज सोरेजको फाउन्डेसनमा चलेको पार्टी हो यो अमेरिकन नेसनल फ्रिडम पार्टीको कपी एन्ड पेस्ट हो त्यो नेपालको मन्दिरको घन्टी होइन ए मन्दिर जाने त्यसपछि तपाईँको निलो पोत्ने अनि टिनिनिन्न घन्टी बजाउने घन्टी भने कहाँ हुन्छ कि पूजा कोठामा हुन्छ कि मन्दिरमा हुन्छ त्यस्तो पवित्र घन्टीलाई दुरुपयोग गर्ने हो अब तपाईँले क्यामेरा खोल्न साथ मैले सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएको मेची महाकाली भनेर हाकार गर्न मिल्छ नेसनल एन्थम राष्ट्रिय गीत गाउन मिल्छ 1 मिनट शहीदको नाममा मौन धारण गर्न मिल्छ कुन कुरा कहाँ गर्ने अब म पण्डित हुँ भन्दैमा यहाँ लल्ल बाजे श्राद्ध गरौँ भन्दैमा मैले यो उपनयतु मङ्गलम वा सकलन जगन मङ्गलालय भनेर यो मन्त्र फलाक्न मिल्छ त्यस कारणले गर्दा त्यसको विधि हुन्छ यो चुनाव चिन्ह घन्टी भन्दैमा घन्टी बजाउँदै हिँड्ने मान्छेलाई डिस्टर्ब गर्ने फेरि त्यसले घन्टी बजाइरहेछ जो नेपालको संस्कृति परम्परा सब नष्ट गर्न आएको छ क्रिस्चियन मिसनबाट आएका मान्छेले यो त क्रिस्चियन घन्टी हो यिनीहरूको किनभने पशुपतिनाथको घन्टी र क्रिस्चियनको घन्टी हेर्न राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्हको घन्टी भनेको त्यो गोलो टाइपको घन्टी छैन क्या तपाईँ ख्याल गर्नुहोस् त्यो क्रिस्चियनको घन्टी हो त्यो घन्टीको कर्कश आवाजले गर्दा
क्रिस्चियन चर्चको घन्टीको रालो चुनिनुपर्छ। क्रिस्चियन र हामीले घृणा गरेको होइन, अल्पसङ्ख्यक क्रिस्चियनको पनि आफ्नो इतिहास होला, आफ्नो गौरव होला, आफ्नो सभ्यता होला, त्यसलाई सम्मान गर्छु। तर हिन्दू वैदिक सनातनी हुँ भन्ने नाटक गरेर चुनावको बेला मात्रै किन हिँडेका छन्? ऊ खुवालुङ गएछन्, बालेन शाह खुवालुङ गएछन्। कसरी हेर्नुभयो? अब हुन त यहाँ केही मान्छेले बालेन दाई खुवालुङबाट मिठो खुवा ल्याइदिनु है भनेर त्यहाँ कमेन्ट पनि गरेदेखि ए भाइ बहिनी हो, खुवालुङ भने खुवा पाक्ने ठाउँ होइन क्या, किराँत सभ्यताको एउटा अति पवित्र धाम हो। अब हिजोसम्म नेवा सभ्यताको भनेर बेसुरा राग अलाप्ने बालेनलाई अचानक कहाँबाट बोधिसत्व प्राप्त हो र तुरन्त खुवालुङ हान्ने? त्यसको कारण छ। खुवालुङ किराँत संस्कृति र सभ्यताको प्रतीक हो। झापा क्षेत्र नम्बर 5 मा धेरै किराँतीहरू पनि बसोबास गर्ने हुनाले तिनीहरूलाई एकोर्याउनको लागि गरेको चुनावी कार्ड हो। योभन्दा अगाडि उनी किन गएनन् त्यहाँ? अब मुस्लिम बस्तीमा जालान्, मुस्लिम होलान्, तामाङ बस्तीमा छिर्लान्, म पनि लोसार मनाउने भनेर तामाङकै ड्रेसमा नाच्छन्। यस्ता रङ्गी बिरङ्गी छिर्के बिर्के झिल्के तिल्के मिल्केहरूलाई विश्वास नगर्नु। हाम्रो प्रतिनिधि हुन योग्य छैनन् यिनीहरू। कहाँका मान्छे हुन्? यसो हेर्दा अर्कै ग्रहबाट आए जस्तो, नेपाली सभ्यतासँग फिट हुँदैनन्। ऊ अङ्ग्रेज बाबु जस्तो देखिन्छन्, स्वर्णिम वाग्ले, चिल्लो चाप्लो एकदम सफिस्टिकेटेड। बालेन शाह फेरि एकदम मालपानीको गाडीमा हिँडेका छन्। अनि मालपानीको अर्को कुरा थाहा पाउनु होला, कति प्रतिशत भन्सार छुटमा ल्याए? बालेन, यहाँ तपाईँलाई भनिहाल्छु, बालेन चढेको गाडी 101% भन्सार छुटमा भित्राइएको खुलासा अख्तियारद्वारा छानबिन हुँदैछ। अब बालेनले जसको गाडी चढे त्यसलाई पनि लदर ला। हेर्नुहोस् है, अख्तियारको छानबिन किन हुँदैन? 101% कर छुटमा कसरी ल्यायो त्यो गाडी? होइन, नियम कानुन जबकि यो मान्छे मालपानी भन्ने मालपानीले नेपालको नागरिकताको साथै भारतीय नागरिकता लिएको, दोहोरो नागरिकता लिएको चार्ज खेपिरहेको छ। जनकपुर चुरट कारखानाले चर्चिएको अरबौंको अमूल्य जग्गा कौडीको दाममा जिप्ट्याउने सोच बोकेरै भावी प्रधानमन्त्री हुँ भनेको बालेनलाई उसले के दियो? गाडी उपहार दियो। भन्ने बित्तिकै यहाँनिर फ्री राइस त मिल्दैन। त्यसकारण यो सबै धन्दा सेट गल्लावालहरूसँग सेटिङ गरेर नेपाल डुबाउने खेलोमेलोमा लागेकाहरू खबरदार, यिनीहरूलाई हामीले कठालो समाउनु पर्छ। अन्त्यमा गगन थापाको कुरा गरौँ। विशेष महाधिवेशन उनी सभापति भएका छन्। नेपाल कङ्ग्रेसका अब नवनिर्वाचित सभापति नै भनौँ होला, होइन? अब अदालतमा यद्यपि मुद्दा बचाएर दिन्छ। कङ्ग्रेस सभापति गगन थापाले के भन्यो भने फेसबुकको भ्युज लाइक कमेन्टको पछाडि नलाग्नुहोस्, घर घरमा गएर जनताको घर घरमा गएर भोट माग्नुहोस् भन्नुभयो। कसरी हेर्नु? त्यो त भन्ने नि हो नि, त्यो हामीले पनि भने हो। होइन, के उनको चाहिँ फेसबुकमा भ्युज लाइक कमेन्ट आउँदैन क्या हो? होइन, गगन थापा अलोकप्रियताको ग्राफ चढ्दैछन्। एसेन्डिङ अर्डर होइन, डिसेन्डिङ अर्डरमा छन्। गगन थापा भनेको लगभग नेपाली सभ्यता र संस्कृति, नेपाली राजनीतिक अरेनाभित्र आउटडेटेड हुन लागिसकेको पात्र हो। त्यसो त गगन थापाले आफ्नो राजनीतिक आयु तोकेका छन्। दैविक आयु त होइन होला, उमेरको आयु। उनले 74 सालमै अब गगन थापा भन्ने मान्छे 10 वर्ष मात्रै नेपालको राजनीतिमा रहन्छ भने 84 पछि त उनी रहँदैनन्। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ गगन थापा पनि आत्तिएका छन्। उनी चुनाव जित्न अनेक प्रपञ्च गरिरहेका छन्। फेरि त्यहाँ अर्को धन्दा सेठ हाउडे छ, उनलाई टक्कर दिने। गगन थापा र अमरेश दुबैले हारेर त्यहाँ अहिले शिवपूजन यादवको छोराले राम्रोसँग नेकपा एमालेको उम्मेदवारले जित्ने सम्भावना छ। झापामा केपी शर्मा ओलीज्यूले राम्रोसँग जित्नुहुन्छ, तपाईँ ख्याल राख्नु होला। सुनसरीमा हर्क साम्पाङज्यूको राम्रो पकड छ। र यहाँनिर गगन थापाले यो कुरा भन्नुभयो भन्दा पनि यहाँ स्मरणीय कुरा के छ भने देशलाई एउटा ब्ल्याक होलमा लाने, देशलाई एउटा अनिश्चितताको सुरुङमा लाने, देशै विघटन गर्ने। अब नौटङ्कीबाजहरूको अखडा हो संसद भने। हल्ला खल्ला गर्ने, हल्लाखोरहरू होइन, हाहाकार गर्ने यस्ता हाउडेहरू तुइरेहरूको अखडा हो। अब थोरै चोर बजारमा व्यस्त राखिएको सेकेन्ड ह्यान्ड मोटरसाइकल हो प्रधानमन्त्रीको पद भने। मजाक गर्नुहुन्छ यार। प्रधानमन्त्री जो पनि भइदिने, जसको पनि सपना प्रधानमन्त्री हुने, अनि यो देश कहाँ पुग्ला? त्यस कारणले सबभन्दा बुद्धिमत्तापूर्ण कुरो त यही हुन्छ कि अदालतले निर्भयताका साथ आफ्नो फैसला सुनाओस्, संसद पुनर्स्थापना गर्ने अहिले पनि समय घर्किएको छैन। सबभन्दा उत्तम विकल्प भनेको लुसिफरबाजीहरूको खुनी पन्जाबाट देशलाई मुक्त गर्नु छ। यो खग्रास ग्रहणबाट जनतालाई मुक्त गर्नु छ भने सबभन्दा राम्रो उपाय संसद पुनर्स्थापना। यदि त्यो भएन र चुनाव भयो भने जनता रूपी भगवान रूपी जनताले लुसिफरवादी देश जलाउन हिँडेका सहकारी ठग, एमसीसीका दलाल, विदेशी धर्म
नेपालमा भित्राउन खोज्ने, गाई काट्नुपर्छ भन्ने यी अपराधीहरूलाई निर्वाचन मार्फत चोटै चोट दिने र देशभक्तहरू खास गरी नेकपा एमाले स्थापित सुदृढ शक्तिको रूपमा नेकपा एमालेलाई बहुमत दिने, हर्क साम्पाङज्यूलाई पनि माया गर्ने नयाँ फोर्सको रूपमा एउटा सम्मानजनक स्पेस दिने गरी यदि मतदान भयो भने देश बच्छ। तपाईँले त हुन त मैले अन्तिममा भने फेरि अन्तिममा जाँदा हुन त तपाईँले अगाडि पनि होइन जोडिसक्नु भएको छ। झापा स्थित बालेनको सम्पर्क कार्यालय तोडफोड नभएको पुष्टि एआईद्वारा भिडियो बनाएको होइन, यस त कति भनेका थिएँ। यी सब कुराहरू प्राय तपाईँको जनताको सेन्टिमेन्ट भड्काउन खेलिने भिक्टिम कार्ड हो। अर्को मैले अहिलेदेखि परिकल्पना गरेको छु, रवि लामिछाने वा बालेन शाह वा यस्तै स्टन्टबाजमाथि साङ्घातिक ज्यान लिने गरी हमला भनेर एउटा आलु बम काहीँ विस्फोटन गरिदिन पनि सक्छन् होइन, आलु बम टाइपको। उनीहरूकै कुनै मान्छे अलिक आत्मघाती टाइपको मान्छेलाई अलि चोटपटक लाग्ने गरी नक्कली मान्छेद्वारा घाइते बनाउन पनि सक्छन् यिनीहरूले। त्यो चाहिँ बालेन वा रवि वा कसैलाई हानेको भनेर भन्न सक्छन्। यो खालको नाटक, यो एकाङ्की पूर्णाङ्की जे होस्, यस खालको भद्दा कलाविहीन नाटकबाट जनताले पाठ सिक्नुपर्छ र यी फन्डाबाजहरूलाई टाटा बाई बाई गर्नुपर्छ। हस्, यो महत्त्वपूर्ण संवादलाई धन्यवाद पनि सर।